दर्शकबिन नमस्कार आज म फेरि एउटा नयाँ विषय लिएर उपस्थित भएको छु आजको विषय भनेको नेपाली सेनामा भर्ना सम्बन्धी सूचना रहेको छ आजमिदी दुई हजार सतहत्तर साल नौ महिना एक्काइस गते गोर्खापत्र दैनिकमा नेपाली सेनाको विभिन्न पदमा श्री भर्ना छनौट निर्देशकालय कार्यरथी विभाग जङ्गी अड्डाले भर्ना खुलाएको छ नेपाली सेनाले लेखा जमदार पुजारी हुद्दा अमलदार कर्मचारी बन्दोबस्ती कार्य सिपाही सूचीकार कुचिकार चर्मकर्मी लोहकार धोबी केसकर्तक र सयश पदहरूको दरखास्त आह्वान गरेको छ त्यसै गरी प्रथम पटक प्रकाशित मिति दुई हजार सतहत्तर साल नौ महिना एक्काइस गते रहेको छ भने यहाँ तल तपाईँहरूले हेर्न सक्नुहुनेछ एक, एक नम्बरमा नेपाली सेनाको स्वीकृति दरबन्दीभित्र रिक्त रहेका देहायका पदहरू खुल्ला तथा समावेशी प्रति पर्दाबाट पदपूर्ति गर्न योग्य पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई भू दसको टिकट टाँसी दरखास्त पेस गर्न आह्वान गरिन्छ दरखास्त फारम नेपाली सेनाबाट नि शुल्क उपलब्ध गराइनेछ त्यसै गरी यहाँ दुई नम्बरमा हेर्न सक्नुहुनेछ भर्ना के केमा छुट्याइयो र कति कोटा खुलाएको छ भन्ने तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ अब यसलाई म सुरु गर्न गइरहेको छु त्यसै गरी यहाँ दुई नम्बरमा भनिएको छ हाउस सङ्ख्या भनिएको छ यहाँ हेर्न सक्नुहुनेछ तपाईँले तालिकामा यहाँ क्रम क्रमसङ्ख्या देखाएको छ एकदेखि एक एघारसम्म रहेको एक छ भने विज्ञापन नम्बर पनि रहेको छ त्यसै गरी पदको नाम भनिएको छ यहाँ खुल्लातर्फ भनेको छ अनि यहाँ समावेशी तर्फ पनि भनिएको छ म यसलाई सुरुदेखि देखाउन गइरहेको छु यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ एक एक नम्बरमा रहेको छ सतहत्तर अठहत्तर जिरो एक लेखा जमदार भनिएको ले छ यसमा खुल्लातर्फ सत्ताइसजना रहेको छ भने सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएको नेपाली सैनिकका सन्तति भन्ने चाहिँ यहाँनिर एकजना मात्र दिएको छ त्यसै गरी मैलामा पाँचजना भनिएको छ भने आदिवासी जनजातितर्फ सातजना त्यसै गरी मधेसीतर्फ छजना रहेको छ भने दलिततर्फ तिनजना र पिछडिएको क्षेत्रमा एकजना त्यसै गरी जम्मा गरी यहाँनिर लेखा जमदारमा पचासजना कोटा खुलाएको छ तपाईँहरू यहाँ हेर्न सक्नुहुने चाहिँ अमर अशक्त परिवार पनि मैले बनाएको छु किनकि यो लामो भएको कारणले तपाईँहरूलाई बुझाउनुको कारणले सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै शारीरिक चोटपटक लागि सु कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्तति भनेको चाहिँ यसलाई मैले छोटकरी रूपमा अमर अशक्त परिवार भनेर देखाएको छु होइन तपाईँलाई बुझाउनुको लागि तपाईँहरू होला त्यसै गरी यहाँ दुई नम्बरमा हेर्न सक्नुहुनेछ दुई हजार सतहत्तर साल सतहत्तर अठहत्तर भनिएको छ जिरो दुई भनिएको छ पुजारी भन्ने छ यसमा खुल्लातर्फ दुईजना अमर अशक्त परिवारमा छैन यसमा कुनै खुट्टा दिएको छैन महिलातर्फ पनि यसमा छैन त्यसै गरी आदिवासी जनजातितर्फ एकजना भनिएको छ मधेसीमा एकजना त्यसै गरी दलितमा पनि दिएको छैन कुनै खुट्टा र पछाडिको क्षेत्रमा पनि दिएको छैन त्यसै जम्मा खुट्टा गरी यसमा चारवटा रहेको छ त्यसै गरी क्रमशः तिन नम्बरमा सतहत्तर अठहत्तर जिरो तिन अमलदार कर्मचारी भन्ने जसमा खुलातर्फ अट्ठाइसजना रहेको छ भने अमर अशक्त परिवारतर्फ एकजना दिएको छ त्यसै गरी महिलातर्फ चारजना आदिवासी जनजातितर्फ आठजना त्यसै गरी मधेसीतर्फ सातजना त्यसै गरी दलिततर्फ चारजना र पिछडिएको क्षेत्रमा एकजना गरी जम्मा त्रिपन्नजनाको सङ्ख्या यसमा खुलाएको छ त्यसै गरी चार नम्बरमा सतहत्तर अठहत्तर जिरो चार भनिएको छ चा। बन्दोबस्ती कार्य सिपाही भनेको छ यसमा खुलातर्फ पचासजना खुलाएको छ भने अमर अशक्त परिवारतर्फ तिनजना त्यसै गरी महिलातर्फ नौजना खुलाएको छ भने आदिवासी जनजातिमा चौधजना त्यसै गरी मधेसीमा बाह्रजना र दलिततर्फ छजना रहेको छ भने पिछडिएको क्षेत्रमा दुईजना गरी जम्मा खुट्टा यहाँनिर छ्यानब्बे राखिएको छ त्यसै गरी पाँच नम्बरमा जिरो सतहत्तर अठहत्तर भनिएको छ जिरो पाँच सूचीकार भनिएको छ यसमा खुल्लातर्फ छजना रहेको छ भने यो अमर अशक्त परिवारमा कुनै पनि कोटा राखिएको छैन त्यसै गरी महिलातर्फ एकजना आदिवासी जनजातितर्फ एकजना त्यसै गरी मधेसीतर्फ एकजना तर एक तर्फ पनि एकजना र पिछडिएको क्षेत्रमा कुनै पनि कोटा रहेको छैन त्यसै गरी जम्मा कोटा भनेको दसवटा रहेको छ त्यसै गरी छ नम्बरमा जिरो सतहत्तर अठहत्तर जिरो छमा सूचीकार भनेको चाहिँ यसमा खुलातर्फ अट्ठाइसजना राखिएको छ भने अमर अशक्त परिवारमा एकजना रहेको छ भने महिलातर्फ पाँचजना त्यसै गरी आदिवासी जनजातितर्फ आठजना रहेको छ भने मधेसीतर्फ सातजना त्यसै गरी दलिततर्फ पनि तिनजना रहेको छ र पिछडिको क्षेत्रमा एकजना रहेको छ त्यसै गरी जम्मा यहाँनिर त्रिपन्नजनाको कोटा खुलाइएको छ त्यसै गरी सात नम्बरमा जिरो सतहत्तर अठहत्तर जिरो सात गरी यहाँ भनेको छ चर्म भनेको छ यसमा छजना भनिएको छ त्यसै गरी अमर अशक्त परिवारमा कुनै पनि कोटा रहेको छैन त्यसै गरी महिलातर्फ एकजना रहेको छ भने त्यसै गरी आदिवासी जनजातितर्फ एकजना रहेको छ भने मधेसी र दलिततर्फ एकवटा कोटा रहेको छ त्यसै गरी पिछडिएको क्षेत्रमा कुनै पनि कोटा राखिएको छैन त्यसै गरी यसमा जम्मा कोटा भनेको एघारजना रहेको छ त्यसै गरी आठ नम्बरमा जिरो सतहत्तर अठहत्तर जिरो आठमा लोहकार भन्नेको छ यसमा खुल्लातर्फ चारजना रहेको छ भने अमर अशक्तमा कुनै पनि कोटा रहेको छैन त्यसै गरी महिलातर्फ एकजना रहेको छ भने आदिवासी जनजातितर्फ पनि एकजना रहेको छ मधेसी र दलितमा पनि एकजना रहेको छ एक एकवटा कोटा रहेको छ भने पिछडिएको क्षेत्रमा कुनै पनि कोटा छैन त्यसै यसमा जम्मा कोटा भनेको आठजना रहेको छ त्यसै गरी यहाँ नौ नम्बरमा सतहत्तर अठहत्तर जिरो नौ भनिएको छ यसमा धोबी भनेको छ धोबीमा खुल्लातर्फ एकजना रहेको छ अमर अशक्त परिवारमा कुनै पनि कोटा रहेको छैन त्यसै गरी यहाँ महिलातर्फ पनि कुनै कोटा छैन त्यसै गरी आदिवासी जनजातितर्फ एकजना कोटा रहेको छ भने मधेसी दलित र पिछडिएको क्षेत्रमा कुनै पनि कोटा रहेको छैन त्यसै गरी जम्मा यसमा दुईवटा कोटा मात्र रहेको छ त्यसै गरी दस नम्बरमा जिरो सतहत्तर अठहत्तर दस भनेको छ यसमा केस कर्तक भनेको छ यसमा खुल्लातर्फ एकजना र अमर अशक्त परिवारमा जिरो कुनै पनि रहेको छैन शून्य रहेको छ त्यसै गरी महिलामा पनि जिरो रहेको छ भने आदिवासी सञ्जातिमा एकजना रहेको छ त्यसै गरी मधेसी दलित पिछडीको क्षेत्रमा कुनै पनि कोटा रहेको छैन भने यसमा जम्मा कोटा दुईवटा रहेको छ त्यसै गरी एघार नम्बरमा स जिरो सतहत्तर अठहत्तर एघारमा यहाँनिर भनेको सयस भनिएको छ यसमा खुल्लातर्फ तिनजना रहेको छ भने अमर अशक्त परिवारमा कुनै पनि कोटा रहेको छैन त्यसै गरी मैलातर्फ जिरो रहेको छ भने आदिवासी जनतातर्फ एकजना त्यसै गरी मधेसीमा पनि एकजना रहेको छ भने दलित र पिछडिको क्षेत्रमा कुनै पनि कोटा राखिएको छैन त्यसै यसमा जम्मा कोटा भनेको पाँचजना रहेको छ त्यसै गरी यहाँ तिन नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त फारम पेस गर्ने स्थान र मिति भनेको चाहिँ यहाँ क नम्बरमा देखाइएको छ नारायण हेटी उत्तरतर्फको गेट भनिएको छ तर्फ भनिएको छ त्यसै गरी श्री नेपाल क्याभरलीको खेल मैदानमा दरखास्त फारम वितरण गरिनेछ त्यसै गरी उल्लेखित स्थानमा नै दरखास्त फारम पेस गर्नुपर्ने छ भने त्यसै गरी ख नम्बरमा रहेको छ मिति मिति दुई हजार सतहत्तर साल नौ महिना एक्काइस गतिदेखि अन्तिम मिति दुई हजार सतहत्तर साल दस महिना एक्काइस गते भनेपछि एक महिना रहेको छ भने गतिको कार्यालय समयभित्र साथै दरखास्त दर्ता अन्तिम मितिबाट दोब्बर दस्तुर बुझाइ थप सात दिन मिति दुई हजार सतहत्तर साल दस महिना अट्ठाइस गते कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडि कार्यालय खुल्ने दिन दर्ता गर्न सकिनेछ यहाँनिर भनिएको छ तपाईँहरूलाई दर्ता फारम दर्ता गर्नको लागि एक महिना समय रहेको छ भने डबल दस्तुर तिरेर अझ एक हप्ता प्लस पनि गरिएको जानकारी गराइन्छ यस ख नम्बरबाट त्यसै गरी चार नम्बरमा दरखास्तो दस्तुर भन्ने चाहिँ यहाँ कर्म छ दरखास्त फारम बुझाउँदा तल उल्लेख अनुसार श्री नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर भन्ने चाहिँ होइन जिरो जिरो एक जिरो एक जिरो जिरो भनिएको छ होइन यहाँबाट तपाईँले होला मैले पुरा भनिनँ किनकि कार्यालय कोड तिन चार पाँच जिरो एक तिन पाँच एक तिन र रा, राजस्व शीर्षक नम्बर चौध दुई सय चौबिसमा जम्मा गर्नुभयो सोको सकल भोज तथा प्रति, प्रति एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ तर सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको कम समूहको लागि बिस प्रतिशतका दरले थप जस्तो लाग्नेछ एक नम्बरमा लेखा जमदारतर्फहरू तिन सय लाग्नेछ भने दुई नम्बरमा पुजारी हुद्दा र अमलदार कर्मचारीमा द्रु दुई सय लाग्ने छ भने तिन नम्बरमा बन्दोबस्ती कार्य सिपाही सूचीकार कुचिकार चर्मकर्मी लोहकार धोबी केसकर्तक र सय सुरु सय लाग्नेछ त्यसै गरी पाँच नम्बरमा भनेको छ यहाँ आवश्यक योग्यता भने न्यूनतम शैक्षिक योग्यता भनेको छ क नम्बरमा त्यसै गरी यहाँ क्रम क्रमसङ्ख्या भनेको छ विज्ञापन नम्बर पद र शैक्षिक योग्यता र अन्तिममा छ कैफियत भनिएको छ यहाँ एक नम्बरमा हेर्न सक्नुहुनेछ जिरो सतहत्तर अठहत्तर जिरो एक भनिएको छ लेखा जमदार भनेको छ यसमा शैक्षिक योग्यता भनेको लेखा वा वाणिज्य शास्त्रमा दस जोड दुई कक्षा वा सो सर उत्तीर्ण गरी कम्तीमा तिन महिनाको कम्प्युटर आधार तालिम र कम्तीमा दुई महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ त्यसै गरी दुई नम्बरमा भनेको छ यहाँ जिरो सतहत्तर अठतः जिरो दुई भनेको छ पुजारी उद्धा भनेको छ पूर्व मध्यमा वा कर्मकाड्यसहित तिन सय पूर्णाङ्कको सांस्कृतिक विषय प्रवेशिका परीक्षा वा दस कक्षा वा सो सरको परीक्षा उत्तीर्ण गरेको भनेको छ त्यसै गरी तिन नम्बरमा जिरो सतहत्तर अठहत्तर जिरो तिन भनेको छ अमलदार कर्मचारी भनेको छ यसमा एसएलसी भनेको छ वा सो सर उत्तीर्ण गरी कम्तीमा तिन महिनाको कम्प्युटर आधार तालिम उत्तीर्ण गरेको भनेको छ त्यसै गरी यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ चारदेखि चार पाँच छ सात आठ नौ दस एघार भनेको छ यहाँसम्म बन्दोबस्ती कार्य सिपाही सूचीकार कुचिकार कर्मचारी लोहकार धोबी केसकर्तक र सयस भनेको छ यसमा साधारण लेखपढ गर्न सक्ने मात्र भनिएको छ मैले यसमा समग्रमा तपाईँहरूलाई भने र यसमा तपाईँहरूको विज्ञापन नम्बर मात्र अलग छ तपाईँहरूले यहाँनिर भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ त्यसै गरी यहाँ खर नम्बर भनेको छ शारीरिक योग्यता भनेको छ यसमा क्रम क्रमसङ्ख्या एक दुई तिन देखाएको छ फद पुरुष महिला र कैफियत भनेको छ यसमा हेर्न सक्नुहुनेछ एक नम्बरमा भनिएको छ लेखा जमदार फुजारी हुमलदार कर्मचारीको लागि यहाँ पुरुषतर्फ भनिएको छ खमा उचाइ न्यूनतम पाँच फिट तिन इन चा इन्च हुनुपर्ने छ भने छाती नफुलाउँदा न्यूनतम बत्तिस इन्च र फुलाउँदा न्यूनतम चालिस इन्च हुनुपर्ने छ भने वजन कम्तीमा न्यूनतम पचास केजी एक सय दस पाउन्ड पनि भनिएको छ त्यसै गरी महिलातर्फ उचाइ न्यूनतम पाँच फिट भन्नेको छ भने खमा वजन न्यूनतम चालिस केजी अर्थात् अठासी पाउन्ड भनेको छ भने कैफियतमा चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस दुईभन्दा बढी कमजोर नभएको हुनुपर्नेछ त्यसै गरी दुई नम्बरमा बन्दोबस्ती कार्य सिपाही भनेको यसमा उचाइको हकमा रहेछ न्यूनतम पाँच फुट तिन इन्च त्यसै गरी ख नम्बरमा छाती नफुलाउँदा न्यूनतम बत्तिस इन्च र फुलाउँदा कम्तीमा चौतिस इन्च वजनको हकमा न्यूनतम पचास केजी र अर्थात् एक सय दस पाउन्ड भनिएको छ भने महिलाको तर्फमा उचाइ न्यूनतम पाँच फिट भनिएको छ भने वजनतर्फ न्यूनतम चालिस केजी अर्थात् अठासी फाउन्ड पाउन्ड भनिएको छ त्यसै गरी कफियतमा भनेको चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस दुईभन्दा बढी कमजोर नभएको हुनुपर्नेछ त्यसै गरी तिन नम्बरमा सूचीकार कुचिकार चर्मकर्मी लोहकार धोबी केसकर्तक र सयस भनेको छ यसको उचाइको हकमा न्यूनतम पाँच फिट दुई इन्च हुनुपर्ने छ भने छाती नफुलाउँदा न्यूनतम तिस इन्च र फुलाउँदा न्यूनतम बत्तिस इन्च हुनुपर्ने छ भने वजन न्यूनतम पचास केजी अर्थात् एक सय दस पाउन्ड हुनुपर्ने छ त्यसै गरी महिलाको हकमा उचाइ न्यूनतम चार फिट दस इन्च हुनुपर्ने छ भने वजन न्यूनतम चालिस केजी अर्थात् अठासी पाउन्ड हुनुपर्ने छ भने यसमा चस्मा कैफियतमा भनिन्छ चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस दुईभन्दा बढी कमजोर नभएकै हुनुपर्ने छ यसमा पनि त्यसै गरी यहाँ ग नम्बरमा हेर्न सक्नुहुनेछ अन्य योग्यता भनिएको छ यसमा सबै पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको कुनै अपराधिक गतिविधि गतिविधिमा संलग्न नभएको वा नरहेको कुनै दोषात्मक देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको नियुक्त अयोग्य ठहरने गरी सेवाबाट बर्खास्त न नभएको हुनुपर्नेछ त्यसै गरी साथै अन्य योग्यताको हकमा सैनिक सेवाको पदमा नियुक्ति वा बढुवा गर्दा अप्नाउनुपर्ने सामान्य सिद्धान्त दुई सैनिक सेवा नियमावली दुई संशोधन सहित र सैनिक विविध सेवा नियमावली दुई हजार चौहत्तरमा उल्लेख अनुसार हुनुपर्नेछ त्यसै गरी यहाँ छ नम्बरमा हेर्न सक्नेछ उमेरको हद भनेको छ उम्मेदवारहरूको दरखास्त पेस गर्ने अन्तिम मिति दुई हजार सतहत्तर साल दस महिना एक्काइस गतिसम्म उमेर निम्न अनुसार हुनुपर्ने छ यहाँ क्रमसङ्ख्या पद पुरुष महिला भनेको छ कैफियत भनेको छ एक नम्बरमा हेर्न सक्नुहुनेछ लेखा जमदार पुजारी उद्धार र अमलदार कर्मचारी भनेको छ यसमा अठार वर्ष पुरा भई पच्चिस वर्ष ननागेको भनेको छ त्यसै गरी ख नम्बरमा बन्दोबस्ती कार्य सिपाई सूचीकार कुचिकार चर्मकर्मी लोहकार धोबी केसक र सयस भनेको यसमा अठार वर्ष पुरा भई छब्बिस वर्ष ननागेको ना हुनुपर्नेछ त्यसै गरी सात नम्बरमा नेपाली सेनाका बहलमा ने उम्मेदवारहरूको लागि क नम्बरमा लेखा जमदार पुजारी हुद्दा र अमलदार कर्मचारी पदको लागि नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिहरूले पैँतिस वर्ष उमेर पुरा नभए सम्म बढी तिन पटक आवेदन दिन सक्नेछ सम्बन्धित पदको लागि आवश्यक शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ सैन्य आधार तालिम गरेको हुनुपर्ने बढी मास इन्डेक्स बिएमआई वा योग्य योग्य र स्वास्थ्य वर्गीकरण एमडिडीआइसिसिओ जी दुई वा सोभन्दा कम भएको हुनुपर्नेछ त्यसै गरी ख नम्बरमा दरखास्त पेस गर्ने अन्तिम मिति दुई हजार सतहत्तर साल दस महिना एक्काइस गतिका दिन न्यूनतम सेवा अवधि एक वर्ष पुरा भएको छ ग नम्बरमा युनिटप्रतिको सिफारिस अनिवार्य रूपमा पेस गर्नुपर्ने छ र अविवाहित हुनुपर्ने नियम लागू हुने छैन त्यसै गरी यहाँ आठ नम्बरमा रहेछ दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू भनेको छ देखायो बमोजिम कागजातहरू प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले प्र नेपाली फाइलमा राखी पेस छ केरमेट तथा दोहोरो लेखेका प्रमाणपत्रहरू मान्य हुने छैन दरखास्त दिँदा आउँदा पेस गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ त्यसै गरी यहाँ क नम्बरमा भनेको छ नेपाली नागरिकताको प्रमाणपत्र त्यसै गरी ख नम्बरमा भनेको छ सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्ग पत्र चारि चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजिनल प्रमाणपत्र भनेको छ त्यसै गरी यहाँ ग नम्बरमा छ नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसन स्थानान्तरणको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेस गर्नुपर्नेछ साथै उक्त पुस्तिकामा समावेश नभएका शैक्षिक योग्यताहरूमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र पेस गर्नुपर्नेछ त्यसै गरी घर नम्बरमा जिपिए लागू भएको शैक्षिक योग्यताको हकमा न्यूनतम टु जिपिए अनिवार्य हुनुपर्ने तर टु जिपिए भए तापनि कुनै पनि विषयमा डी डिप्लसभन्दा कम हुनु नहुने त्यसै गरी घ नम्बरमा समावेशीतर्फ दरखास्त दिने उम्मेद्वारहरूको हकमान निम्नलिखित कागजात समेत पेस गर्नुपर्नेछ त्यसै गरी यहाँ एक नम्बरमा रहेको छ आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट बाट आदिवासी जनजाति भनी प्रमाणित भएको पत्रको प्रतिलिपि एक तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान एनमा स्वीकृति भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृति भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ पेस गर्नुपर्नेछ त्यसै गरी दुई नम्बरमा दलितका लागि राष्ट्रिय दलित आयोगमा दलित भने आयोग प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा जिल्ला प्रमुख जिल्ला अधिकारीबाट स्वीकृति भएको जातिभित्रको थर भने प्रमाणित गरे दरखास्त साथ पेस गर्नुपर्नेछ त्यसै गरी तिन नम्बरमा मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी थोके बमोजिम संस्थाबाट मधेसी भने प्रमाणित गरे भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसँग सम्म सम्बन्धित स्थायी स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भने प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति पेश गर्नुपर्नेछ त्यसै गरी चार नम्बरमा पिछडिएको क्षेत्रका लागि मनाङ मुस्ताङ आचाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बझाङ बाजुरा मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा दरखास्त दिँदाको भगतसम्म सोही स्थानमा स्थायी बसोबास गरेको सिफारिसको प्रतिलिपि एक प्रति सिफारिस्थ सिफारिस्थ रा था था सो सिफारिस पत्र सिफारिस भएको मितिले तिन महिना अवधिको लागि मात्र मान्य हुनेछ त्यसै गरी पाँच नम्बरमा समावेशीतर्फ राजपत्रमा सूचीकृत भएका थर तथा समूह प्रष्ट भएमा र सो सोसम्ममा दरखास्त दिन चाहने उम्मेदवारहरूले तर्फको प्रमाणपत्र पेश गर्नु अनिवार्य ठानिने छैन त्यसै गरी यहाँनिर छ नम्बरमा भनिएको छ सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोट पटक लागि सोही कारणबाट शारीरिक रूपमा असक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्तति सन्ततिको हकमा निम्न थप कागजात सम्बन्धित उम्मेदवार स्वयंले प्रमाणित गरी पेस गर्नुपर्नेछ त्यसै गरी एक नम्बरमा नमार रहेको छ श्री वेतन वृत्ति तथा समारोह निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्नेछ त्यसै गरी दुई नम्बरमा भरमा अधिकार पत्र पेन्सन पट्टामा वीर्गति वा अशक्त भनी उल्लेख भएको व्यवहार प्रमाणित प्रतिलिपि एक थान ल्याउनु पर्नेछ त्यसै गरी तिन नम्बरमा वहाँ लकको हकमा सैनिक सेवा नियमावली दुई हजार उनसत्तरीको दफा एक सय सात अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक त्यसै गरी चार नम्बरमा सम्बन्धित उम्मेदवारको नाता प्रमाणित प्रतिलिपि एक त्यसै गरी यहाँ भनेको छ नौ नम्बर भनेको छ फोटोग्राफर उम्मेदवारहरूले हालसाले खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत कान समेत प्रष्ट देखिने एक एक किसिमको फोटो पुरुषको हकमा दाढी र कपाल काटेको प्रति तिन र टु इन्टु टू साइजको फोटो प्रति एक दरखास्त सात पेस गर्नुपर्नेछ त्यसै गरी दस नम्बरमा परीक्षाको लागि सम्पर्क मिति र स्थान दुई हजार सतहत्तर साल दस महिना तिस गते तेह्र बजे दरखास्त पेस गरेको स्थानमा त्यसै गरी एघार नम्बरमा छनौट प्रक्रिया उम्मेद्वारहरूको अनुसारको परीक्षामा सञ्चालन हुनेछ कुनै एक परीक्षामा अनुत्तीर्ण हुने उम्मेद्वार त्यसपछि सञ्चालन हुने अन्य परीक्षामा सहभागी हुन पाउने छैनन्